ओके गाइज, हाम्रो यो बेबी राइड अनको फुल वायरिङ सेट आइसकेको छ होइन। तपाईँको यो फुट प्याडल भयो भने अगाडिको सबै कन्ट्रोल स्विचहरू यतापट्टि छ। यो चाहिँ गियर टाइपमा हो होइन। अब यो चाहिँ अब निकालेर अर्को किसिमको स्विच पनि हाल्न मिल्छ, युनिभर्सल नै हुन्छ। यो गियर खालकोमा भयो चाहिँ, अरू कन्ट्रोल स्विचहरू यता अगाडिपट्टि छ। सो पछाडिपट्टिको पार्ट हेर्दाखेरि चाहिँ यो बोर्ड र रिमोट यो भइहाल्यो, मोटर यहाँ लाग्ने भइहाल्यो। अनि त्यसपछि अब फ्युज अनि ब्याट्रीमा जाने लाइन, लाइटको लाइन सबै छुट्याएर दिएको छ। अब यो चाहिँ कस्तो प्रडक्टहरूको लागि भने, जस्तै वायरिङ इस्यु आउँछ, वायरिङ इस्यु सल्भ गर्न सक्दैन, बोर्ड पनि अब बोर्ड एउटाकै तपाईँको 7-8 हजार भनिदिन्छ मार्केटमा होइन। सो त्यस्तो खालको इस्युहरू आउँदाखेरि यो होल सेट नै लिएर बनाउन मिल्ने गरी हामीले ल्याएका छौँ। हामीसँग यो सामान अहिले हामीसँग चाहिने जति हामीसँग स्टकमा छ। तपाईँहरूलाई यदि चाहिएको छ भने खबर गर्नुहोला, हामी मिलाएर दिनेछौँ।